Pips Media. नानुले मतिर हेरिन बिचारा नानु भन्नाले त्यही 35-36 वर्षको श्रीमान विदेश गएका थिए. म अगाडिपट्टि ड्राइभरतिर फर्केँ, उनले मतिर फर्किन्. अनि बिच एउटा भाग छैन, उनले मसँग परिचय गर्न खोजिदिए. अनि दाइ कहाँसम्म होला नि बहिनी, म त टाढी जाउँ भनेको बाटोको प्रब्लम है. फेरि बाटोले गर्दा यस्तो भएको, अन्य थल लिनु होला. अनि होइन गाडी रोक्यो, अब के भन्ने त, गाडी रोक्यो ए बोइलर कुखुरा जस्तो के खाँदिएर भने भनेर चाहिँ चट्ट साइडमा निस्केर, नानो तिम्रो भन्नै शर्मा आउँछ, तिम्रो मैनीमती जस्तो औलाले चिट्ट मिठो चिया बनाउनु बाबा गरेको, यत्रो नाक पनि बिउरा लौका जत्रो गर्दै म सिधै यसरी गएँ. अनि म चाहिँ चिया आउने ल्याउने जेल्छ, यसो मोबाइलमा नम्बर थिचिरहेको थिएँ, क्यालकुलेटर पनि यसो हिसाब सिधो गरिरहेको त बजिनीले त मेरो यहाँ बोल किन के बिदी यहाँ कहाँ राख्यो. सरी दाइ, म त हजुरको यो टाउको त टेबल जस्तो लाएर राखेँ भनेर भने. अनि यस्तो पनि हुन्छ. अनि सर हाम्रो राम रिमालज्यूको यस्तो फ्रेन्ड सर्ट छ है, यस्तो दारी छ नि आदरणीय दर्शक, यहाँहरूलाई त्यो दारीको पनि विषयमा पनि भन्छु सर, नरिसाउनु होला. म फौजबाट निस्किँदाखेरि फौजमा दारी सारी पालन नपाउने चट्ट मलाई नै सोख भयो, फ्रेन्ड सर्ट दिउँ इन्डिपेन्डेन्ट लाइफ बिताउन भनेर चाहिँ म सर्ट बकुलरमा माइक्रो भर्खर भर्खर निस्किएको थियो, सर्ट लाएर यस्तो गरेर टक्क अगाडि बसेँ. अनि गाडी चलिरहेको थियो चलिरहेको थियो, अचानक गएर चाहिँ 24 डेङ्गो र अगाडिको पञ्चेट भयो चक्का. 21 शताब्दीमा नि के बोइलर कुखुरा पखेटा भातिया जस्तो बोइलर जस्तो खाँदिएर भन्नु, इन्डिपेन्डेन्ट हावा लिउँ भने टक्क यस्तो साइडमा यस्तो बसेँ. अनि अब चस्मा यही हो चट्ट, त्यतिखेर चाहिँ यो 10-15 वर्ष अगाडिको कुरो, म पनि भरभर आउँदै थियो भन्दा पऱ्यो है कुरा त किन लुकाउने र, अहिले पो दिउँसो कठौडी चोर जस्तो भयो त, पहिला त ठिकठिकै थिएँ. अनि उनले मलाई यस्तो निहालेर हेरिन् सा, यसरी मिलाइ मिलाइ हेरिन्. म पनि छोरा मान्छे हो, प्रश्नवाचक चिन्ह त राख्नु पऱ्यो नि, मलाई भित्रभित्रै काउकुती लाग्यो. आमै, यो 3.5 करोड जनसङ्ख्यामा म जस्तो ह्यान्डसम कोही पनि छैन कि, कस्तो मिलाएर हेर्ने यार, एक करोड ए आइट जुदैरहेको छु है, आँखै नझुकाइकन यसरी हेरेँ. तर म त यिनलाई प्रश्न त मैले राख्नुपर्छ, बाई त भाइ यहाँले मलाई यस्तो निहालेर हेर्नुभयो, मलाई त कता कता काउकुती पनि लाग्यो, हजुरलाई म ज्यादै ह्यान्डसम लाएर हेर्नुभयो होला होइन, एक करोड हेरिरहनु भएको छ नि भनेको. उनले मलाई के भनिन्, ह्यान्डसम स्यान्डसम मतलब छैन, यसो तिम्रो दारी देख्दा चोर कार्तिक 11 गते माइतिल दिया एउटा बोको थियो, त्यो बोको हराथे त्यही बोको जस्तो लाएर हेरे भन्थ्यो, मैले अनि त्यो दारी काटेँ. अनि एउटा पर्यटक टुरिस्ट आफ्नो गर्लफ्रेन्डलाई लिएर चाहिँ, अब हाम्रो त इन्डिपेन्डेन्ट एकदम चाहिँ खुल्ला, अब हाम्रो त प्राकृतिक ओल्ड पपुलर स्मल सानो कन्ट्री भए पनि त पपुलर छ, विश्व प्रख्यात छराहरू काफल पाक्यो चरी, अनि चाहिँ म्युजिकहरू त्यस्तै त्यस्तै ठाउँ ठाउँमा यस्तो यस्तो म्युजिकहरू पसल होटेल आदि इत्यादि ठाउँमा चाहिँ त्यसरी गर्ने. अनि केटीलाई लिएर, अनि हाम्रो चाहिँ त्यो यो चाहिँ एकदम पाहाडमा छहरा झर्ने ठाउँमा आफ्नो गर्लफ्रेन्डलाई लिएर चाहिँ यसरी लिएर आएर डाँडाबाट यसरी हेरेछ बिचरा. हामी भन्दा पनि दुखी खरको छानामा झुक्रामा बस्ने मान्छेलाई चाहिँ दुर्बिनले त्यो टाढाको नजिकदेखि त्यो बाइनी कलर पनि भन्छ, त्यसले यसरी हेरेछ केटीले यसरी हेरेछ. बिचरा हेऱ्यो एकदम दृश्य अचम्मको छ, तिमी पनि एकचोटि हेर डार्लिङ भने त्यसले के गर्यो बिचार, त्यो मुला मुला यो मानको मुला बैठाउँदै कोदा ढिँडो खाँदै देखेछ त्यो दुर्बिनमा मरिमरी हाँकिरहेछ. कस्तो कस्तो टिमले पनि देख्यो, ओ लुक एट द्याट सिन, ओ 100% हेल्यौ न, ओ टेक यु डार्लिङ, टक्क हेऱ्यो. ओ नेपालीहरू कालो माटो खाँदो रहेछ, मिल्न नसकेर घोचोले घोचिरहेछ हेर्नु न. आदरणीय दर्शक, अब कतै नपाएर अब त्यो मु त्यो घोचोले घोचिया हुन्छ त भन्न पनि आफ्नै कन्ट्रीको त्यस्तो चाहिँ हाम्रो राष्ट्रिय खाने ढिँडो हो त. अनि अनि यो कुरो के भने, राष्ट्रिय निबन्धमा म कार्यरत छँदाखेरि राष्ट्रिय निको यो खुइलिनुको कारण भन्दैछु आदरणीय दर्शकहरू यहाँहरूलाई, यो म राष्ट्रिय निकुञ्जमा छँदाखेरि मेरो कर्सावले भनिबस्यो,
स्याउती जाऊ तिमी चाहिँ दुई कोलो दुई झोला दुई झोला कागती लिएर आउँदै हेडक्वार्टरबाट भने हस हजुर सोर्ड मारेर म गएँ काँसघारीको बाटो जङ्गलको बाटो दुईवटा झोलामा कागती झुन्नाउँदै गएँ गीत पनि बिचार हाम्रो गोविन्द सरले कति मिठो गाउनु हो त्यस्तो गाउन त जान्दिनँ मैले अनि मैले आफै बनाएको सुकी लुतो सुकी लुतो किरा आउँछ लेन बुढी गया जनाइमा गएर कि सासुराली जाँदा भन्ने ऱ्याप सिक्दै सिक्दै काँसघारीको बाटो गइरहेको यहाँ मानको बाह्र हातको बाघले मलाई एक्कासी एट्याक गर्यो सायद त्यत्रो बाह्र हातको बाघले मलाई एट्याक गर्दाखेरि म त लत्र लुत्रु भइसक्यो भित्रको पेटी गन्जी सारा संसार भिज्यो अब म छैन यो धरतीमा मेरो जिन्दगी गयो म अब श्रीमतीको मैनबत्ती जस्तो होला अरे अब मैले खान पाउँछ मेरो गयो यो जिन्दगी भनेर होसमा आउँदा त्यो त्यति चाहिँ ज्ञान आयो अब मेरो अङ्गभङ्ग मैले यसो छामी करङ पनि ठिक छ कट्टी पनि ठिक छ जैनहरू पनि ठिक छ सबै ठिक छ यसो हातलाई हात यति मात्रै खुलिया रहेछ मेरो यहाँ भै नि त्यत्रो भागले एट्याक गरिसकेपछि मेरो यो टाउको त मैदा भन्नुपर्ने बट वाइ मैदा भएन किन मैदा भएन भन्दाखेरि गर्दाखेरि पोलोदी झोलाका आदि गएर बाघको मुखा ग्रेममै परेछ ऊ रिसको भोकोको पेटमा झिरम्की झिरम्का आदि खाएछ अब मेरो टाउको फर्ने बेला दाँत गुडिएछ आङ पाहा पाहा काटेछ हड्डी फर्न सकेन त्यस कारणले म पुनर्जन्ममा यहाँहरूको बाहुलीमा आज हँसाउने सौभाग्य पाएँ धन्यवाद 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 खै हाँसो आएन क्या तपाईँहरू नआफ्नु भने त म त एक्लै हाँसे आफै गाउँ दिन्छ ल धन्यवाद धन्यवाद धन्यवाद